नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेपटेक च्यानलमा। आज म हजुरहरूलाई असोज 15 गतेदेखि निष्कासन गर्न गइरहेको न्यादी हाइड्रो पावरको आइपिओको बारेमा केही जानकारी गराउन गइरहेको छु। यसले कति कि त आइपिओ निष्कासन गर्दैछ र यसमा हामीले कति कि त आइपिओ भर्दा ठिक हुन्छ भनेर केही जानकारीहरू गराउन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले अहिलेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। न्यादी हाइड्रो पावर लिमिटेडले यही असोज 15 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 22,50,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 22,50,000 किता साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 45,000 किता सेयर कर्मचारीहरूको लागि र 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोषका लागि छुटाएको छ। सर्वसाधारणले बाँकी 20,92,050 किताका लागि आवेदन दिन सक्नेछन्। सो सेयरमा सर्वसाधारणले असोज 19 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिमा पूर्ण आवेदन नपरेमा असोज 31 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। सो सेयरमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ। यस कम्पनीको आइपिओमा चाहिँ हामीले 10 किता भर्दा ठिक हुन्छ, किनभने 10 किताभन्दा बेसी पर्ने चान्स भने कमै छ। किनभने यो कम्पनीको सेयर पनि लकी ड्र मार्फत नै बाँडफाट हुने भएकोले हामीले यसमा 10 किता सेयर भर्दा उचित देखिन्छ। र यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्योर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। हस्त आजले तिनै, हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।